आजको विषयवस्तुमा पनि मैले यहाँलाई चाहिँ फाइनान्शियल स्टेटमेन्ट जुन क्लास 11 को अकाउन्ट को च्याप्टर 16 मा दिएको छ र यो च्याप्टरबाट हामीलाई यसपालि न्यू कोर्स अनुसार चाहिँ 8 मार्क्स लङ क्वेशनमा सोध्ने भएको छ। यसै च्याप्टरबाट आज एउटा हामी महत्त्वपूर्ण एक्जाममा सोध्न सक्ने खालको प्रब्लमलाई सल्भ गरेर यस भिडियो क्लासबाट बुझ्ने छौं। सर्वप्रथम मैले यहाँलाई चाहिँ क्वेशन देखाएँ। यहाँले स्क्रिनमा एकचोटि क्वेशन हेर्नुस् त र क्वेशन यहाँले यदि बुझ्नु भएन भने यहाँले चाहिँ भिडियोलाई पज गरेर भए पनि एकचोटि क्वेशन सरसर्ती हेर्नुस् र त्यसपछि अगाडि भिडियो हेर्नुहोस्। The following trial balance is related to Sangeeta Enterprises. अकाउन्ट टाइटल्सहरु दिएको छ, डेबिट र क्रेडिट दुईटा कोलन छ। क्याश दिएको छ, प्रिपेड इन्स्योरेन्स छ, अफिस सप्लाइज दिएको छ, अफिस इक्विपमेन्ट, ड्रइङ, अकुमुलेटेड डिप्रिसिएसन, अकाउन्ट्स पेबल, शेयर क्यापिटल, सर्भिस रेभेन्यू दिएको छ, युटिलिटी एक्सपेन्सेस र स्यालेरीज दिएको छ। टोटल 1,27,000 रहेको छ डेबिटमा पनि क्रेडिटमा पनि। त्यसपछि यहाँले एडिशनल इन्फर्मेसन देखिरहनु भएको छ। हेर्नुस् त 1 नम्बरमा चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी 4,000 दिएको छ। 2 नम्बरमा सप्लाइज इन ह्यान्ड ₹3,000, प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड ₹1,000, डिप्रिसिएसन एन्ड इक्विपमेन्ट 4,000 र इन्कम ट्याक्स रेट 25% दिएको छ। र यसबाट हामीले रिक्वायरमेन्ट हेर्नुस् त नम्बर ए मा चाहिँ स्टेटमेन्ट अफ प्रॉफिट अर लस on the basis of NFRS को मोडेलबाट हामी बनाउँछौं र त्यसपछि बी नम्बरमा स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन्स लाई ब्यालेन्स शीट बनाउँछौं। त्यसैले यो रिक्वायरमेन्ट को ए नम्बर हामी फर्स्ट अफ अल बनाउँछौं र त्यसपछि कन्टिन्यू रूपमा हामीले यसको बी नम्बर फाइनान्शियल पोजिसन जसलाई हामी ब्यालेन्स शीट भन्छौं त्यो पनि बनाउँछौं। त्यसैले यो भिडियो क्लास चाहिँ यहाँले सुरुदेखि अन्तसम्म हेर्नु होला। ल भिडियोलाई सानो बनाउनको लागि सकेसम्म छोटो बनाउनको लागि मैले अलरेडी यहाँ फर्मेट लेखिरहेको छु है। हेर्नुस् त यहाँले पहिले त हेडिङ लेख्नुपर्छ हामीले। क्वेशनमा मैले यहाँले देखाइसकेको छु। हेडिङमा चाहिँ संगीता एन्टरप्राइजेस स्टेटमेन्ट अफ प्रॉफिट अर लस र फर द इयर इन्डेड यहाँ चाहिँ हामीले क्वेशनमा जुन डेट दिएको छ त्यो डेट हामीलाई यहाँ लेख्छौं। यो कोलनमा हामीले पर्टिकुलर्स लेख्छौं, यहाँ नोट्सहरु लेख्छौं र यहाँ अमाउन्ट लेख्छौं। मैले एनएफआरएस को जुन मोडेलबाट हामीलाई स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यो स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एनएफआरएस को मोडेलको मैले स्ट्रक्चर यहाँ लेखिरहेको छु ताकि छोटो भिडियो मैले यहाँलाई यो क्वेशन बुझाउन सकूं। ल फर्स्ट नम्बरमा हामीले लेख्नुपर्ने हुन्छ रेभेन्यू फ्रम अपरेसन है। रेभेन्यू फ्रम अपरेसन भनेको मतलब अपरेट गर्दा, अर्गनाइजेसन अपरेट गर्दा, सञ्चालन गर्दा त्यसबाट कति सञ्चालन रेभेन्यू प्राप्त भयो त त्यसलाई हामी रेभेन्यू फ्रम अपरेसनमा लेख्छौं। यसको लागि हामीले नोट्स लेख्नुपर्ने हुन्छ है। मैले यहाँ नोट्स लेखेँ। ल नोट्स को 1.1 मा हामीले रेभेन्यू फ्रम अपरेसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले रेभेन्यू फ्रम अपरेसनमा मैले क्वेशनमा देखिरहेको छु सर्भिस रेभेन्यू। क्वेशनमा हेर्नुस् त यहाँले सर्भिस रेभेन्यू 60,000 दिएको छ। यहाँ लेखौं हामी सर्भिस रेभेन्यू 60,000 यति मात्रै रहेको छ है। हामीलाई रेभेन्यू फ्रम अपरेसन चाहिँ सर्भिस रेभेन्यूलाई हामीले लिन सक्छौं क्वेशनबाट 60,000। त्यसले हामी यहाँ नोट्समा लेख्छौं र यो सर्भिस रेभेन्यूलाई 1.1 नम्बर हामीले दियौं। त्यसले रेभेन्यू फ्रम अपरेसन हामीले यहाँ लेख्यौं र यहाँ चाहिँ हामीले यसको अमाउन्टलाई लेख्छौं 60,000 लेख्नुस् है। अब त्यसपछि हामीले सेकेन्डमा लेख्छौं कस्ट अफ सेल्स। यो पनि हामी यहाँ नोटमा पहिले क्याल्कुलेसन गरौँ त कस्ट अफ सेल्स यहाँ क्याल्कुलेसन गरौँ। कस्ट अफ सेल्स क्वेशनमा हेर्नुस् त हामीलाई क्वेशनमा कस्ट अफ सेल्स भनेर दिएको छैन। हेर्नुस् है कस्ट अफ सेल्समा हामीले यो कस्ट अफ सेल्समा हामीले कस्ट अफ गुड्स सोल्डहरु लेख्न सक्छौं, ओपनिङ स्टक अफ र मटेरियल त्यसमा एड गर्न सक्छौं, परचेज लेस गर्न सक्छौं, क्लोजिङ स्टक केही पनि यो क्वेशनमा छैन। यसको मतलब कस्ट अफ सेल्स हामीले 0 लेख्न सक्छौं। यहाँ ल छैन कस्ट अफ सेल्स हामीले यो क्वेशनमा प्रोवाइड गरेको छैन त्यसैले हामीले 0 लेखिदियौं। यदि हुन्थ्यो भने हामी यहाँ क्याल्कुलेसन गर्थ्यौं र यहाँ हामीले लेख्थ्यौं, नभएकोले हामी 0 लेख्यौं। अब यो रेभेन्यू फ्रम अपरेसनमा कस्ट अफ सेल्स लाई माइनस गरिसकेपछि हामी जे यहाँ पाउँछौं त्यसलाई हामी ग्रस प्रॉफिट भन्छौं। हेर्नुस् त ग्रस प्रॉफिट के गरी निकाल्यौं त रेभेन्यू फ्रम अपरेसनमा कस्ट अफ सेल्स लाई माइनस गरिसकेपछि जे अमाउन्ट हाम्रो बाँकी रहन्छ त्यसलाई चाहिँ हामी ग्रस प्रॉफिट भनेर यहाँ लेख्छौं।
अब हामीले ग्रस प्रॉफिट क्याल्कुलेसन गरिसकेपछि नेक्स्ट नम्बरमा अदर इन्कमहरु हामीले लेख्नु पर्ने हुन्छ। यहाँले यही फर्मेट लेख्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो एनएफआरएस ले दिएको फर्मेट हो, त्यसैले यो फर्मेटलाई हामी चेन्ज गर्न मिल्दैन। यही फर्मेट अनुसार हामीले लेख्नु पर्ने हुन्छ। त्यसैले यो सिरियली यहाँहरुले पनि लेख्नु होला। अब अदर इन्कम्सहरु हामी हेरौं। यहाँ अदर इन्कममा के छ त? अदर इन्कममा चाहिँ हामीले रेभेन्यू फ्रम अपरेसन भन्दा बाहेकका अरु के रेभेन्यूहरु के इन्कम्सहरु छन्, गेन्सहरु छन्, ती सबैलाई हामी अदर इन्कममा राख्न सक्छौं। क्वेशनमा हेर्नुस् त, अदर इन्कम यहाँ क्वेशनमा पनि छैन। यसमा चाहिँ हामीले गेन अन सेल अफ फिक्स्ड एसेट्स लिन सक्छौं, कमिसन रिसिभ लिन सक्छौं, हैन? त्यस्तै किसिमका अन्य चाहिँ इन्कमहरु हामी यसमा लेख्न सक्छौं। तर क्वेशनमा हामीलाई यो पनि छैन, 00 छैन। नभएकोले हामी 00 लेख्यौं। यदि हुन्थ्यो भने हामी यहाँ लेख्थ्यौं। त्यसपछि नेक्स्टमा हामी जाउँ डिस्ट्रिब्युसन एक्सपेन्सेस। डिस्ट्रिब्युट भनेको चाहिँ बिक्री वितरणसँग सम्बन्धित खर्चहरु। जस्तै यसमा चाहिँ हामीले एडभर्टाइजमेन्ट एक्सपेन्सेस लेख्न सक्छौं, सेल्सम्यान कमिसन लेख्न सक्छौं, डिप्रिसिएसन अफ डेलिभरी भ्यान लेख्न सक्छौं, वेयर हाउसको रेन्टहरु लेख्न सक्छौं, शोरूमको रेन्टहरु लेख्न सक्छौं, अथवा हामीले सरसर्ती रूपमा चाहिँ डिस्ट्रिब्युसनसँग सम्बन्धित बिक्री वितरणसँग सम्बन्धित जे एक्सपेन्डिचरहरु छन् सबै हामी यसमा लेख्छौं। अब क्वेशनमा हामी हेरौं त, क्वेशनमा हामीलाई डिस्ट्रिब्युसनसँग सम्बन्धित एडभर्टाइजमेन्टहरु, सेल्सम्यान कमिसनहरु छैन, यो पनि 00 छैन। ल हाम्रो डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि नील छैन। त्यसपछि हामी नेक्स्टमा जान्छौं एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, प्रशासनिक खर्चहरु। हेर्नुस् त क्वेशनमा के छ? प्रशासनिक खर्चहरु धेरै देखिरहेको छु मैले क्वेशनमा। ल यहाँ अब हामी पहिले वर्किङ नोटमा लेखौं, 1.2 मा लेखे मैले। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा देखिरहेको छु युटिलिटी एक्सपेन्सेस नम्बर 1, युटिलिटीज एक्सपेन्सेस 15,000 रहेको छ। हेर्नुस् यहाँले क्वेशनमा स्यालेरीज पनि रहेको छ, स्यालेरीज 20,000। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी पनि यसमा हामीले लेख्नु पर्ने हुन्छ 4,000। त्यसपछि सप्लाइज एक्सपेन्सेस, सप्लाइज एक्सपेन्सेस एक्सपेन्सेस भएको चाहिँ हामी सप्लाई चाहिँ क्याश इन ह्यान्डमै रहेको छ है, 3000 हामीले क्वेशनमा हेर्यौं। सप्लाइज इन ह्यान्ड 3000 एडजस्टमेन्टमा दिएको छ, हो त्यो घटाएर हामीलाई ट्रायल ब्यालेन्समा चाहिँ 8000 सप्लाइज दिएको छ र सप्लाइज इन ह्यान्ड भनेर हामीलाई 3000 दिएको छ। यसबाट हामी माइनस गर्छौं। हामीलाई 8000 सप्लाइजमा इन ह्यान्ड चाहिँ 3000, यसको मतलब एक्सपेन्सेस भएको 5000 हामी यहाँ लेख्छौं। त्यसपछि इन्स्योरेन्स एक्सपेन्सेस छ, यो पनि यहाँ लेखौं। इन्स्योरेन्स एक्सपेन्सेस 1000 हामीले यहाँ दिएको छ र डिप्रिसिएसन अन इक्विपमेन्ट पनि दिएको छ, यो पनि हामी यहाँ लेखौं। कति छ? 4000। ल यसरी यो प्रशासनिक खर्चहरु, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु हामी यहाँ टोटल गर्छौं। टोटल गर्दा हामीले चाहिँ 49000 चाहिँ पायौं। ल अब यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हामीले यो 1.2 लेख्नु पर्ने हुन्छ नोटमा, किनभने यहाँबाट हामीले ल्यायौं र 49000 हामी यहाँ लेख्छौं। एक्सपेन्सेस भएकोले हामीले माइनसमा लेख्यौं। त्यसपछि हामी अदर अपरेटिङ एक्सपेन्सेस तर्फ जाउँ। अदर अपरेटिङ एक्सपेन्सेस के छ त? अदर अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ डिस्ट्रिब्युसन एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस भन्दा बाहेकका अरु एक्सपेन्सेसहरु। क्वेशनमा छैन, हामी यहाँ नील लेखिदेऊ। अब हेर्नुस् त, अब यति गरिसकेपछि हामीले ट्याली गर्छौं। यहाँ ग्रस प्रॉफिट देखि यहाँसम्मको हामी ट्याली गर्छौं, प्लस माइनस गर्छौं। अब हामीले यो प्रॉफिट र यो एक्सपेन्सेसलाई माइनस गर्दा कति पायौं? 11000 रुपैयाँ पायौं। यो 11000 लाई हामी के भन्छौं? यहाँ हेर्नुस् त, प्रॉफिट फ्रम अपरेसन। यो चाहिँ हाम्रो प्रॉफिट फ्रम अपरेसन हो है, अपरेट गर्दाको प्रॉफिट। यसको मतलब ग्रस प्रॉफिटबाट यो एक्सपेन्सेसहरु माइनस गर्दा हामीले जुन प्रॉफिट पाउँछौं त्यसले चाहिँ प्रॉफिट फ्रम अपरेसन हामीले यहाँ लेख्न सक्छौं। अब प्रॉफिट फ्रम अपरेसन लेखिसकेपछि नेक्स्ट कस्ट हाम्रो यहाँ आयो। हेर्नुस् त, फाइनान्शियल कस्ट, वित्तीय खर्चहरु। वित्तीय खर्च भनेको चाहिँ इन्ट्रेस्ट अफ लोन अथवा लोन लिँदाका प्रोसेसिङका खर्चहरु, यी कुराहरुलाई हामी फाइनान्शियल कस्ट भन्न सक्छौं। हामीलाई 0 छैन यो क्वेशनमा फाइनान्शियल कस्ट। अब यसमा भएको भए हामी सबट्र्याक्ट गर्दियौ, छैन 0 छ, त्यसैले 11000 नै फेरि यहाँ आउने भयो। यसलाई चाहिँ हामी अब के भन्छौं? प्रॉफिट बिफोर ट्याक्स। हेर्नुस् है,
प्रोफिट फ्रम अपरेसनमा फाइनान्शियल कस्टलाई माइनस गरिसकेपछि जे अमाउन्ट आउँछ त्यसलाई हामी प्रोफिट बिफोर ट्याक्स भनेर यहाँ लेख्छौँ। अब हामीले ट्याक्स एक्सपेन्सेस लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त ट्याक्स एक्सपेन्सेस कति छ त? ट्याक्स एक्सपेन्सेस 25% भनेको छ। हेर्नुहोस् त इन्कम ट्याक्स 25% छ। अब 25% अफ प्रोफिट, यो प्रोफिटको 25% हामी लेख्नुपर्ने हुन्छ। ल अब यसको लागि हामी फेरि वर्किङ नोटमा जाउँ। 1.3 इन्कम ट्याक्स प्रोफिट कति 11,000 को 25% इक्वल टु कति आउने रहेछ 2,750। ल यसलाई चाहिँ हामी अब यो ट्याक्स एक्सपेन्सेसमा 1.3 मा लेख्छौँ 2,750। ल यो पनि माइनस गरौँ। अब ट्याक्स एक्सपेन्सेस माइनस गरिसकेपछि हामीले कति पायौं त 8,250। ल यसलाई यो 800,250 लाई हामी के भन्छौं प्रोफिट फ्रम कन्टिन्युइङ अपरेसन। यो स्ट्रक्चर हो, यहाँले यही लेख्नु पर्छ प्रोफिट फ्रम कन्टिन्युइङ अपरेसन हामीले 8,250 लेख्यौं। अब यसमा प्रोफिट फ्रम कन्टिन्युइङ अपरेसनमा हामीले प्रोफिट अर लस अन डिस्कन्टिन्युड अपरेसन, डिस्कन्टिन्युड हुँदाखेरि कहिलेकाहीँ उद्योग सञ्चालन हुन नसक्दाखेरि, कहिलेकाहीँ विभिन्न कारणले बन्द हुँदाखेरि, अब्स्ट्याकल्सहरु आउँदाखेरि के प्रोफिट भयो अथवा कति लस भयो त्यसले हामी यहाँ प्लस माइनस गर्छौं। प्रोफिट छ भने प्लस, लस छ भने माइनस। यो क्वेशनमा हामीलाई छैन न प्रोफिट न लस। अब यसमा प्रोफिट भयो प्लस गर्थ्यौं, लस भयो माइनस गर्थ्यौं। अब यति नै फेरि हामीले यहाँ पायौं। ल यसलाई चाहिँ हामी नेट इन्कम फर द इयर, यो चाहिँ हाम्रो नेट इन्कम फर द इयर हो। अब यसलाई नेट इन्कम फर द इयरलाई हामीले चाहिँ प्रोफिट एट्रिब्युटेड टु अनर्स, यो इन्कमलाई चाहिँ हामी अनर्सलाई एट्रिब्युट गरिदिनु पर्ने हो। कुनै कुनै कम्पनीमा चाहिँ धेरैवटा अनर्सहरु हुन सक्छन्, सबै अनर्सलाई रेशियोको आधारमा हामीले डिभाइड गर्न सक्छौं। तर यो क्वेशनमा चाहिँ एउटा मात्रै अनर देखिएको छ, त्यसैले सम्पूर्ण प्रोफिटलाई हामी अनर्समा एट्रिब्युट गरिदिन सक्छौं टोटल अमाउन्ट। ल यसरी हामीले यो स्टेटमेन्ट अफ प्रॉफिट और लस क्याल्कुलेसन गर्न सक्छौं। ल अब त्यसपछि हामी यसै क्वेशनको चाहिँ फाइनान्शियल पोजिसन अथवा ब्यालेन्स शीट तयार पार्छौं। त्यसले कन्टिन्यू हेर्नु होला। ल यो पनि फाइनान्शियल पोजिसन पनि एनएफआरएस को फर्मेट हामीले बनाउँछौं। त्यसैले म जुन यहाँ फर्मेट स्ट्रक्चर लेख्छु यहाँले पनि त्यही स्ट्रक्चर लेख्नु पर्ने हुन्छ। ल फर्स्ट अफ अल एसेट्सहरुमा हामीले ब्यालेन्स शीट बनाउँदाखेरि, फाइनल अकाउन्टको ब्यालेन्स शीट बनाउँदाखेरि चाहिँ हामीले फिक्स्ड एसेट्सहरु लेख्थ्यौं, करेन्ट एसेट्सहरु लेख्थ्यौं नि। अब यहाँ चाहिँ फिक्स्ड एसेट्स र करेन्ट एसेट्स लेख्न पाइएन। यहाँ चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ नन करेन्ट एसेट्सहरु लेख्छौं। यहाँ चाहिँ हामी हेडिङमा नन करेन्ट एसेट्स, ल नन करेन्ट एसेट्स भनेको फिक्स्ड एसेट्सहरु हुन्, तर यहाँ हामीले फिक्स्ड एसेट्स लेख्न भने पाइएन, नन करेन्ट एसेट्स लेख्नु पर्ने हो। अब हेरौं हाम्रो बुकमा के छ। ल फिक्स के रे नन करेन्ट एसेट्सहरुमा फर्स्ट अफ अल हामीले यहाँ लेख्नु पर्छ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। ल यो हेडिङमा हामीले लेख्नु पर्ने हुन्छ। हेरौं अब यहाँ हामीले क्याल्कुलेसन गरौँ 2.1 मा। अब हाम्रो क्वेशनमा चाहिँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्सहरु के छ त क्वेशनमा हेर्नुस् त। यहाँ हामीले बनाउँ अफिस इक्विपमेन्ट देखिरहेको छु। अफिस इक्विपमेन्ट कति छ 60,000 देखिरहेको छु। यसमा चाहिँ लेस गर्नु पर्यो डिप्रिसिएसन। ल डिप्रिसिएसन पनि यहाँले दुईटा डिप्रिसिएसन देखिरहनु भएको छ। यहाँले ट्रायल ब्यालेन्समा पनि अकुमुलेटेड डिप्रिसिएसन हामीले देख्यौं र टल एडजस्टमेन्टमा पनि हामीले डिप्रिसिएसन देख्यौं। दुईटैले हामी जोडेर यहाँ राख्छौं। त्यसैले अकुमुलेटेड थियो 10,000 प्लस एडजस्टमेन्टमा थियो 4,000, दुईटैले जोडेर हामीले 14,000 भनेर यहाँ डिप्रिसिएसन लेख्छौं। ल माइनस गरौँ त 14,000 हामीले कति पायौं 46,000 चाहिँ यहाँ पायौं। ल त्यसैले यो हेडिङबाट हामीले अब यहाँ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा 2.1 मा हामीले यहाँ चाहिँ 46,000 लेख्छौं। ल यसरी पहिलो हेडिङमा हामीले लेख्छौं है। त्यसपछि हामी इन्टेन्जिबल एसेट्सहरु लेखौं। यहाँ इन्टेन्जिबल
एसेट्सहरु। इन्टेन्जिबल अदृश्य सम्पत्तिहरु के छन् त हामीले गुडविल लिन सक्छौं हैन, ट्रेडमार्क लिन सक्छौं, प्याटेन्ट लिन सक्छौं, कपिराइट लिन सक्छौं। हेर्नुस् त के छ क्वेशनमा छैन, हामीले देखिरहेको छैनौं, यहाँ 0 लेखिदियौं। त्यसपछि इन्भेस्टमेन्टहरु छन् कि छैन हेरौं। इन्भेस्टमेन्ट पनि क्वेशनमा छैन, 0 हामी लेखौं। र अब टोटल गरौँ, यति नै रहेको छ 46,000 हाम्रो भयो नन करेन्ट एसेट्सहरु। ल नन करेन्ट एसेट्स चाहिँ 46,000 हामीले फाइन्ड आउट गर्यौं। अब त्यसपछि हामी करेन्ट एसेट्सहरु लेखौं। यहाँ करेन्ट एसेट्स, ल हामीले दुईटा हेडिङ लेख्यौं, एउटा चाहिँ नन करेन्ट एसेट जसलाई हामी फिक्स्ड एसेट्सको रूपमा लिन्छौं, अर्को चाहिँ करेन्ट एसेट्सहरु। ल करेन्ट एसेट्सहरुको शीर्षकमा हामीले लेखौं, पहिली चाहिँ यहाँ लेखौं ट्रेड एन्ड अदर रिसिभेबल। यस अन्तर्गत चाहिँ ट्रेड एन्ड अदर रिसिभेबल अन्तर्गत चाहिँ हामीले डेप्टर्स, बिल्स रिसिभेबल्स, अकाउन्ट रिसिभेबल्स अनि यी कुराहरुलाई यसमा लेख्छौं। अब हामी क्वेशनमा हेरौं त के छ, डेप्टर्स, अकाउन्ट रिसिभेबल, बिल्सहरु केही देखिएन क्वेशनमा, छैन। ल 0 लेखिदियौं यहाँ। त्यसपछि हामी इन्भेन्ट्रीज लेखौं। ल इन्भेन्ट्रीजहरु छन् कि छैन। इन्भेन्ट्रीजमा मैले स्टक सप्लाइज इन ह्यान्ड देखिरहेको छु। हेर्नुस् त स्टक सप्लाइज इन ह्यान्ड छ नि एडजस्टमेन्टमा, हो त्यसलाई हामी यहाँ लेखौं। इन्भेन्ट्रीजमा चाहिँ स्टक सप्लाइज इन ह्यान्ड 3000 दिएको छ, यसलाई हामी इन्भेन्ट्रीजको रूपमा लिन सक्छौं। ल कति 2.2 मा चाहिँ हामीले 3000 यहाँबाट लियौं। त्यसपछि हामी लेखौं अदर करेन्ट एसेट्सहरु के छ त हेरौं त। अदर करेन्ट एसेट्स, ल अदर करेन्ट एसेट्स भनेको चाहिँ यो करेन्ट एसेट्स भन्दा बाहिरका फाल्टोका करेन्ट एसेट्सहरु हेरौं के छ। अदर करेन्ट एसेट्समा मैले प्रिपेड इन्स्योरेन्स देखिरहेको छु है। प्रिपेड इन्स्योरेन्स छ 5000, त्यसमा चाहिँ 1000 एक्सपायर्ड भइसकेको छ भने अनएक्सपायर्ड प्रिपेड इन्स्योरेन्स हुन्छ नि, त्यसले हामी यहाँ लेखौं अदरमा कति 4000 देखिरहेको छु। ल 4000, 5000 मा 1000 चाहिँ एक्सपायर्ड भइसकेको छ, 4000 मैले यहाँ डाइरेक्ट लेखिदिएँ। त्यसपछि क्याश एन्ड इक्विभ्यालेन्ट हेर्नुस्, क्याश एन्ड इक्विभ्यालेन्ट, क्याश ब्यालेन्स कति छ त हेर्नुस् त। क्याश एन्ड अदर इक्विभ्यालेन्टमा पनि हामीले क्याश ब्यालेन्स मात्रै देखिरहेको छौं क्वेशनमा 15000, यहाँ लेखिदियौं क्याश ब्यालेन्स 15000। ल यति रहेको छ करेन्ट एसेट्सहरुमा। अब यसलाई हामी ट्याली गरौँ, यतिलाई ट्याली गरौँ त कति हो 22000 हामीले पाउँछौं टोटल। अब यसलाई हामी टोटल करेन्ट एसेट्सहरु लेख्छौं। ल यो चाहिँ हाम्रो टोटल करेन्ट एसेट्स हो। अब हामीले टोटल नन करेन्ट एसेट्सहरु पनि फाइन्ड आउट गर्यौं, टोटल करेन्ट एसेट्सहरु पनि फाइन्ड आउट गर्यौं, दुईटा हामीले क्याल्कुलेट गरिसक्यौं भने अब हामी यहाँ चाहिँ टोटल एसेट्सहरु निकाल्छौं। यहाँ टोटल एसेट्स भनेको यो र प्लस यो दुईटैले गर्दै हामीले कति पायौं 68000 हामीले टोटल एसेट्स पायौं। ल मैले यहाँ चाहिँ लायबिलिटीज एन्ड इक्विटीजहरु लेखिसके, यहाँले कन्टिन्यू लेख्नु होला। अब यो लायबिलिटीज एन्ड इक्विटी शीर्षक अन्तर्गत चाहिँ के पर्दछ त भन्ने कुरा हामी लेखौं। यसको फर्स्ट अफ अल हामी लेखौं इक्विटी, र इक्विटीको शीर्षकमा हामी लेख्नु पर्ने हुन्छ। अब यसलाई हामी यहाँ फेरि क्याल्कुलेसन गरौँ त। इक्विटीमा के छ त भन्दाखेरि 2.4 मा हामी जाउँ। 2.4 को इक्विटीमा शेयर क्यापिटल हामी देखिरहेको छौं, शेयर क्यापिटल छ 45000। त्यसपछि शेयर क्यापिटलमा हामीले अघि जुन प्रॉफिट एन्ड लस स्टेटमेन्टबाट क्याल्कुलेसन गरेको थियौं नि, हो त्यो प्रॉफिट अब हामी यसमा एड गर्छौं। प्रॉफिट जुन अघिल्लै फर्मेटबाट हामीले क्याल्कुलेसन गरिसकेको छौं, कति छ त 8250 नेट प्रॉफिट हामीले 8250 क्याल्कुलेसन गरेका थियौं। अनि मैले क्वेशनमा ड्रइङ पनि देखिरहेको छु, ड्रइङलाई लेस गर्छौं हामी। ड्रइङ कति छ 4000, यसलाई हामीले लेस गरौँ। यसरी प्लस माइनस गर्दा हामीले 49250 पायौं। ल यसरी शेयर क्यापिटलमा इक्विटी शीर्षक अन्तर्गतको हामीले चाहिँ शेयर क्यापिटल अन्तर्गत चाहिँ 49250 2.4 नोट्समा
यसरी हामीले लेख्नु पर्ने हुन्छ। अब यसलाई हामी टोटल ट्याली गरौँ 49,250 लाई टोटल इक्विटी ल यो चाहिँ हाम्रो टोटल इक्विटी भयो। अब त्यसपछि नन करेन्ट लायबिलिटीजहरु लेखौं। नन करेन्ट लायबिलिटीज ल नन करेन्ट लायबिलिटीज अन्तर्गत चाहिँ हामीले के बुझ्छौं लङ टर्म लायबिलिटीजहरु है। अब क्वेशन हेरौं त लङ टर्म लायबिलिटीजहरु छैन मैले देखिरहेको छैन छोड्दिनु यसलाई। त्यसपछि करेन्ट लायबिलिटीजहरु लेखौं। करेन्ट लायबिलिटीजहरु र करेन्ट लायबिलिटीजहरु अन्तर्गत हामीले के देखिरहेका छौं त यसमा चाहिँ ट्रेड एन्ड अदर पेएबल अन्तर्गतको शीर्षक देखिरहेका छौं। ट्रेड एन्ड अदर पेएबल ल यस अन्तर्गत के पर्छ भन्ने कुरा अब हामी यहाँ निकालौं त 2.5 मा यो 2.5 नोट्स दियौं यसलाई हामी। ट्रेड एन्ड अदर पेएबल अन्तर्गत अकाउन्ट्स पेएबल, बिल्स पेएबल, आउटस्ट्यान्डिङ स्यालेरीज यी कुराहरु हामी यसमा समावेश गर्छौं। मैले चाहिँ यहाँ देखिरहेको छु अकाउन्ट पेएबल कति छ 12,000 ल। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी पनि यहाँ छ 4,000 इक्वल टु 16,000 हामीले यस शीर्षकमा देखिरहेका छौं। त्यसैले ट्रेड एन्ड अदर पेएबल अन्तर्गत चाहिँ हामीले 16,000 यहाँ लेख्छौं। अब त्यसपछि अर्को चाहिँ इन्कम ट्याक्स देखिरहेको छु। इन्कम ट्याक्स हेरौं। इन्कम ट्याक्स पेएबल 25% भनेको छ। यहाँ पनि क्याल्कुलेसन गरौँ 2.6 मा इन्कम ट्याक्स पेएबल 25% भनेको नेट हामीले जुन प्रॉफिट अघि हामीले देख्यौं प्रॉफिट बिफोर ट्याक्स देख्यौं नि त्यो प्रॉफिट बिफोर ट्याक्स जुन हामीले स्टेटमेन्ट अफ प्रॉफिट अर लस निकाल्यौं त्यहाँ हामीले प्रॉफिट बिफोर ट्याक्स निकालेका छौं। त्यो प्रॉफिट बिफोर ट्याक्स कति थियो त 11,000 थियो। यसको चाहिँ 25% हामी निकाल्छौं इक्वल टु कति हुने भयो 2,750। यो चाहिँ हामीले ट्याक्स पेएबलमा राख्छौं। अब यसलाई हामी ट्याली गरौँ। यो दुईटा नन करेन्ट त सधैं थिएन करेन्ट लायबिलिटीजहरुलाई हामी टोटल गरौँ 18,750 यो चाहिँ कति भयो टोटल करेन्ट लायबिलिटीज ल। यो टोटल करेन्ट लायबिलिटीज। अब हामीले इक्विटी पनि यहाँ क्याल्कुलेट गरिसक्यौं र टोटल करेन्ट लायबिलिटीज पनि क्याल्कुलेसन गरिसक्यौं भने टोटल अब हाम्रो कति हुने भयो त टोटल इक्विटी एन्ड लायबिलिटीज निकालौं। टोटल इक्विटी एन्ड लायबिलिटीज कति भयो त यो र प्लस यो दुईटालाई ट्याली गर्दा हामीले 68,000 पायौं ल। यसरी हामीले एसेट्स निकाल्दा पनि टोटल एसेट्स हाम्रो 68,000 थियो र यो हामीले टोटल इक्विटी एन्ड लायबिलिटीज निकाल्दा पनि 68,000 इक्वल भयो। यसको मतलब एसेट्स एन्ड लायबिलिटीज पनि हाम्रो इक्वल भयो। यसरी हामीले फाइनान्शियल पोजिसन अथवा ब्यालेन्स शीट पनि तयार पार्न सक्छौं।